इंडिया देश एक तर कल्चरल डाइवर्सिटीले गर्दा वेयर आर यू फ्रम भनेर विदेशमा बस्ने इन्डियनलाई सोधियो भने उनीहरू भन्छन् आई एम फ्रम बेंगलोर, आई एम फ्रम साउथ इन्डिया, आई एम फ्रम नर्थ इन्डिया, आई एम फ्रम इस्ट इन्डिया। उनीहरू यसरी जवाफ दिने गर्छन्। तर हामी नेपालीवासीले जस्तो गर्वको साथ आई एम फ्रम नेपाल भने चाहिँ अधिकांश इन्डियनहरूले आई एम फ्रम इन्डिया भन्दैनन्। हो, यसै सन्दर्भमा आधारित एक नर्थ इस्टको कथा आयुष्मान खुराना अभिनीत चलचित्र अनेक ट्रेलर प्रस्तुत गर्न लागिरहेको छौँ। कसरी नर्थ इस्टको मान्छेहरूलाई विभिन्न स्टेटहरूको व्यक्तिहरूले रियल इन्डियन भनेर नभन्ने समस्या भोइलेन्स इन्जस्टिसलाई एक सोल्जरले ल्याउन खोजिएको एकताको परिवर्तन ट्रेलरमा मजाले प्रस्तुत गर्न खोजिएको छ। ट्रेलरमा मजाले भनि नर्थ इस्ट वासीहरूलाई चिङ्किस भनी बोलाउने एक युवती जो इन्डियन नेसनल लेभल बक्सिङ खेल्न प्रयास गरिरहेकी हुन्छिन्, त्यसमा उनी नर्थ इस्ट वासी भएको कारणले उनमा आउने समस्याहरूलाई पनि फिल्ममा उतार्न खोजिएको देखिन्छ। आयुष्मान खुराना जो इन्डियाको सुरक्षाको लागि काम गर्छ, उसले नर्थ इस्टको टाइगर साङ्गा ग्रुप र इन्डियन गभर्मेन्टलाई पिस एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। नर्थ इस्टलाई टुक्रा गर्न खोज्ने 30-40 ग्रुप हुन्छन्। त्यो मध्ये पनि जोनसन ग्रुप एकदमै हाइपमा आउँछ, विद्रोह सिर्जना हुन्छ, जुन सिन्सले ट्रेलरमा आकर्षण बढाउँछ। नेसनल लेभलमा छिर्न खोजिरहेको ती युवती र आयुष्मान खुराना सिक्रेट एजेन्टको सम्बन्ध रहेको आकलन पनि ट्रेलरमा गर्न सकिन्छ। पोलिटिकल पार्टी माथिबाट सबै ग्रुपहरू खत्तम गर्नुपर्ने आदेश आउँछ। ती युवतीलाई समातेर जोनसन को हो भन्ने प्रश्न गरिन्छ। जोनसन सर्वसाधारणको भोइस हो भनी आयुष्मानको डायलगले जोनसन एकदमै राम्रो र भोइस अफ पिपुल भन्ने बुझाइन्छ। जोनसन को हो भन्ने ट्रेलरभरि गुपचुप राखिएको छ भने आयुष्मान खुरानाको बोल्ड लुक्स, वार जोन टाइपको भाइब्स, साथै ट्रेलरको अन्त्यमा हामी जहाँको भए पनि, जुन स्टेटको भए पनि इन्डियन हो भन्ने सन्देश प्रवाह गर्न खोजेको देखिन्छ। हिन्दी भाषा बोल्ने शैलीले आफू कुन प्रान्तको या कस्तो इन्डियन भएको भनेर छुट्याउने लोजिक गलत भएको बुझाइँदै ट्रेलरको अन्त्य हुन्छ। आयुष्मान खुराना जहिले भिन्न खालको सामाजिक टपिकमा फिल्म खेल्ने अभिनेताको यो इन्डियामा नेसनल इस्युमाथि नै सन्देश प्रवाह गर्ने यस मुभिजको कन्सेप्ट तपाईँलाई कस्तो लाग्यो? कतिपय फिल्म विश्लेषकहरूले किन यस्तो फिल्म आयुष्मान खुरानाले खेलेको भनी टिप्पणी पनि गरिरहेका छन् भने दर्शकहरूबाट अपार माया र फिल्मको कन्सेप्टलाई एकदमै कदर गरिएको छ। यही 27 मेमा रिलिज भएको फिल्म अनेक तपाईँले हेर्नुभयो कि भएन? हेर्नुभएको छ भने तपाईँलाई रियल इस्युजमा बनेको फिल्म अनेक कस्तो लाग्यो? तल कमेन्ट बक्समा आफ्नो राय लेखिदिनुहोला। सामाजिक इस्युजमा बनेको यस फिल्मले मानसिक व्यवहारमा परिवर्तन हुनुपर्छ भन्ने सन्देश प्रभाव मजाले दर्शाएको भए पनि बक्स अफिसमा एक हप्तामा 7 करोड भारूको मात्र व्यापार गर्न सफल भएको छ। फिल्मको बक्स अफिसभन्दा पनि यथार्थ कथावस्तुमा बनेको हुँदाखेरि हामीले यस फिल्मको विशेष विश्लेषण तपाईँहरूमाझ पस्केका हौँ। यही सन्दर्भमा एउटा कुरा जोड्न चाहे, हामी नेपालीहरूलाई कुनै पनि देशमा या कुनै पनि विश्वको कुनामा वेयर आर यू फ्रम भनेर सोधियो भने हामी निर्धक्क निर्लज्ज ठुलो मुटु पारेर आई एम फ्रम दि मोस्ट ब्युटिफुल ल्यान्ड अन दिस अर्थ नेपाल भन्न चाहिँ कहिले पनि नलजाई निर्धक्क गर्वको साथ भन्ने गरौँ। यही छ तपाईँहरूलाई विनम्र अनुरोध। अनि यस्तै यस्तै नयाँ नयाँ जानकारी, अपडेट्स र विशेष विश्लेषणहरू सुन्नको लागि यस फिल्मी सन्दर्भ च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु पनि होला। धन्यवाद।